Hey guys, welcome to the Python for Beginners course. यस भिडियोमा हामीले int फंक्शनको बारेमा पढ्ने छौं. So let's start. प्रिभियस भिडियोमा हामीले युजर इनपुट फंक्शनको बारेमा डिस्कस गरेका थियौं र त्यस भिडियोमा हामीले int फंक्शनको बारेमा अलि-अलि डिस्कस गरिसकेका थियौं. तर यस भिडियोमा हामीले int फंक्शनको बारेमा डिटेल रूपमा डिस्कस गर्ने छौं. So let's start. किन int फंक्शन युज गर्ने त? int फंक्शनले कुनै अरु डेटा टाइपलाई इन्टिजरमा कन्भर्ट गर्छ. नाम नै int रहेको छ. सो यसले अरु डेटा टाइपलाई इन्टिजरमा कन्भर्ट गर्छ. त्यसकारणले गर्दाखेरि हामीले int फंक्शन युज गर्छौं. फर एक्जाम्पल युजरबाट हामीलाई एउटा नम्बर लिनु छ भने हामीले कसरी लिन सक्छौं त? सो अब नम्बर लिनको लागि मैले एउटा नम भ्यारिएबल बनाए सो दैट इनपुट फंक्शन ले प्राप्त गरेको भ्यालु यो नम भन्ने भ्यारिएबलमा स्टोर होस्, राइट? सो नम एउटा भ्यारिएबल बनाए इज इक्वल टु इनपुट. अब युजरबाट भ्यालु लिनको लागि हामीले इनपुट फंक्शन युज गर्छौं. यो कुरा मैले प्रिभियस भिडियोमा भनिसकेको छु. सो तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले हेर्न सक्नुहुन्छ. सो इनपुट राख्ने, त्यसपछि इन्टर अ नम्बर. यो इन्टर अ नम्बर जुन छ यो चाहिँ युजरले देख्छ. यो प्यारेन्थेसिस भित्रको यो डबल कोट भित्रको जुन कुरा छ नि त त्यो चाहिँ युजरले देख्छ. सो दैट उलाई आइडिया आउँछ कि मलाई यो इनपुट गर्नु छ या यो भ्यालु दिनु छ भनेर. सो हामीले यो कुरा लेख्छौं. अब प्रिन्ट नम. ओके, र फर एक्जाम्पल प्रिन्ट गरिहालौं. इन्टर अ नम्बर आयो. युजरले यो इन्टर अ नम्बर देख्छ र उले अब एउटा नम्बर इनपुट गर्छ. फर एक्जाम्पल मैले 5 इनपुट गरे, यहाँ 5 आयो, राइट? यसरी हामीले युजरबाट भ्यालु लिन सक्छौं. तर मैले अस्तिको भिडियोमा नि भनेको थिएँ यो इनपुट फंक्शनले जहिले पनि इनपुटलाई स्ट्रिङको फर्ममा लिन्छ. युजरले दिएको कुनै पनि भ्यालुजलाई, डेटाजलाई यो इनपुट फंक्शनले स्ट्रिङको फर्ममा लिन्छ. अब यसको डेटा टाइपलाई प्रिन्ट गर्न सक्छौं. प्रिन्ट टाइप त्यसपछि नम. ओके, अब यसलाई प्रिन्ट गर्दाखेरि फर एक्जाम्पल 5 मैले फेरि इनपुट गरे, क्लास स्ट्रिङ भयो. यो स्ट्रिङ डेटा टाइपको भयो. तर नम्बर त इन्टिजर टाइपको हुन्छ. तर यहाँ यो इनपुट फंक्शनले त्यो भ्यालुलाई 5 लाई स्ट्रिङमा कन्भर्ट गरिदिरहेको छ. तर हामीलाई इन्टमै चाहिएको छ भने हामीले कसरी गर्ने त? फर एक्जाम्पल हामीले दुईवटा नम्बरलाई जोड्नु छ या के भन्छन् म्याथमेटिकल क्याल्कुलेसन परफर्म गर्नु छ भने हामीलाई त्यो त इन्टिजरमा चाहियो. इन्टिजरमा भयो भने मात्रै हामीले क्याल्कुलेसन परफर्म गर्न सक्छौं. स्ट्रिङमा भयो भने त गर्न सक्दैनौं. सो दैट हामीलाई त्यो स्ट्रिङ नम्बरलाई, स्ट्रिङ भ्यालुलाई हामीलाई इन्टमा कन्भर्ट गर्नु पर्ने हुन्छ, इन्टिजरमा कन्भर्ट गर्न पर्ने हुन्छ. सो दैट इन्ट फंक्शन युज गरिन्छ र त्यो इन्टिजरमा कन्भर्ट गर्नको लागि हामीले इन्ट फंक्शन युज गर्छौं. सो इन्ट फंक्शन युज गर्नको लागि हामीले सिम्पली फेरि मैले अर्को नम्बर भन्ने भ्यारिएबल बनाए, इन्ट. फर एक्जाम्पल नम नै बनाए. अब इन्ट राख्न पर्छ सुरुमा, राइट? अनि त्यसपछि इनपुट राख्न पर्छ. अनि त्यसपछि युजरलाई देखाउनु पर्ने कुरा इन्टर अ नम्बर. सरी, हामीले इनपुटको अगाडि इन्ट राख्दिन पर्छ, त्यति मात्रै गर्न पर्छ. इन्ट अनि त्यसपछि प्यारेन्थेसिस हुन्छ, यहाँ प्यारेन्थेसिस. अनि त्यसपछि यसलाई क्लोज गर्ने, लास्टमा प्यारेन्थेसिस हुन पर्छ. यसरी हामीले इन्ट फंक्शन युज गर्न सक्छौं. अब प्रिन्ट नम अनि प्रिन्ट टाइप अफ नम. लेट्स प्रिन्ट इन्टर अ नम्बर. लेट्स सपोज 4 पनि प्रिन्ट भयो र मैले टाइप प्रिन्ट गरेको थिएँ. सो यहाँ टाइप इन्टिजर भयो. यसरी हामीले स्ट्रिङ भ्यालुलाई इन्टिजरमा कन्भर्ट गर्न सक्छौं. इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि इनपुट फंक्शनले जहिले पनि कुनै पनि भ्यालुजलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ र त्यो स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नको लागि हामीले इन्ट फंक्शन युज गरेको, राइट? यति हामीले बुझ्न पर्छ. अब हामीले दुईवटा भ्यालुज युजरबाट लिने र त्यसलाई एडिसन परफर्म गर्ने प्रोग्राम गर्छौं. ओके, फर्स्ट अफ अल एउटा भ्यारिएबल बनाए र इन्ट इन्ट राखेँ किनभने हामीलाई इन्टिजरमा कन्भर्ट गर्नुपर्ने छ. अनि इनपुट इन्टर फर्स्ट नम्बर. युजरले फर्स्ट नम्बर, इन्टर फर्स्ट नम्बर भन्ने यो देख्छ र उसले फर्स्ट नम्बर इनपुट गर्छ या दिन्छ हामीलाई र त्यो नम्बर यो num1 भन्ने भ्यारिएबलमा गएर स्टोर हुन्छ, राइट? अब num2 भन्ने भ्यारिएबल अर्को बनाए, इन्ट इन्टर सेकेन्ड नम्बर. हामीले किन इन्ट राखेको त?
इन्टिजरमा कन्भर्ट गर्नको लागि राखेको इनपुट फङ्सनले स्ट्रिङमा कन्भर्ट गर्छ जस्तै फर्स्ट अफ अल यसलाई रन गरौँ अब num1 र num2 मा भ्यालु आयो भने त्यसलाई हामीले सम गर्न पर्ने हुन्छ एडिसन परफर्म गर्न पर्ने हुन्छ सो रिजल्ट इज इक्वल टु एडिसन परफर्म गर्नको लागि num1 प्लस num2 राख्न पर्यो राइट जोड्नको लागि प्लस त राख्नै पर्यो अभियसली प्लस राख्न पर्यो सो अब यो रिजल्टलाई मैले प्रिन्ट गर्न गइराखेको छु अब रन गरौँ यसलाई इन्टर फर्स्ट नम्बर भनेको छ मैले फर्स्ट नम्बर 4 राखेँ इन्टर सेकेन्ड नम्बर मैले सेकेन्ड नम्बर 6 राखेँ 10 आयो 6 प्लस 4 10 अगेन इन्टर फर्स्ट नम्बर 8 प्लस 19 27 यसरी हामीले एडिसन परफर्म गर्न सक्छौँ यो इन्ट किन राखेको त स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नको लागि इन्ट राखेको किनभने इनपुट फङ्सनले भ्यालुलाई स्ट्रिङमा कन्भर्ट गरिदिरहेको हुन्छ ओके अब त्यसै गरी हामीले फ्लोट पनि युज गर्न सक्छौँ यदि हामीले यहाँ इन्टको ठाउँमा फ्लोट फङ्सन युज गर्यो भने फर इक्जाम्पल यहाँ मैले फ्लोट राखेँ भने फ्लोटमा कन्भर्ट गरिदिन्छ सिमिलर फ्लोट अब रन गरौँ मैले 5 राखेँ र 6 राखेँ 11.0 मा कन्भर्ट गरिदियो यो भनेको फ्लोटिङ पोइन्ट भ्यालु हो राइट यसरी हामीले फ्लोट फङ्सन पनि युज गर्न सक्छौँ फ्लोट फङ्सनले स्ट्रिङ भ्यालुलाई फ्लोटमा कन्भर्ट गर्छ भने इन्ट फङ्सनले स्ट्रिङ भ्यालुलाई इन्टिजरमा कन्भर्ट गर्छ ओके यदि हामीले इन्ट राखेन भने के हुन्छ त फर इक्जाम्पल लेट अस सपोज मैले यहाँ केही पनि राखेन फ्लोट पनि राखेन र इन्ट पनि राखेन भने के हुन्छ त हेरौँ है लेट अस सपोज मैले एडिसन परफर्म गरिरहेको छु तर मैले इन्ट फङ्सन राखिरहेको छैन भने के हुन्छ त फर्स्ट नम्बर 5 मैले राखेँ अनि 4 राखेँ 54 आयो आउनुपर्ने कति हो 9 आएको आउनुपर्ने 9 हो किनभने हामीले एडिसन परफर्म गरिरहेको छौँ तर आयो 54 यो कसरी भयो त भन्दाखेरि सुरुमा युजरले के गर्छ त भन्दाखेरि 5 इनपुट गर्छ राइट 5 इनपुट गर्छ अनि त्यसपछि फेरि युजरले कति इनपुट गर्छ 4 इनपुट गर्छ तर यो भनेको त स्ट्रिङमा छ राइट स्ट्रिङ भनेको के हो त स्ट्रिङ भनेको जस्ट एउटा नेम हो फर इक्जाम्पल बी पनि स्ट्रिङ हो प्लस सी पनि स्ट्रिङ हो कि नै बी पनि स्ट्रिङ हो सी पनि स्ट्रिङ हो यसलाई जोड्दाखेरि बीसी हुन्छ बीसी प्रिन्ट हुन्छ किनभने यो नेम हो नेमलाई जोड्दाखेरि बीसी प्रिन्ट भयो अब 5 र 4 भनेको पनि स्ट्रिङ भयो स्ट्रिङ भनेको जस्तो नेम जस्तै भयो त्यही भएर यसलाई जोड्दाखेरि के हुन्छ त भन्दाखेरि 54 प्रिन्ट हुन्छ 54 बी र सी बीसी भयो जस्तै 5 र 4 54 प्रिन्ट हुन्छ यसरी स्ट्रिङमा एडिसन हुन्छ तर हामीलाई म्याथमेटिकल एडिसन गर्नु छ म्याथमेटिकली क्याल्कुलेसन गर्नु छ भने हामीले इन्टमा कन्भर्ट गर्न पर्ने हुन्छ स्ट्रिङलाई सो द्याट हामीले इन्टिजर फङ्सनको युज गर्छौँ सो यस भिडियोमा हामीले के पढ्यौँ त भन्दाखेरि इन्ट फङ्सनले इन्टिजरमा कन्भर्ट गर्छ राइट र म्याथमेटिकल क्याल्कुलेसन परफर्म गर्नको लागि हामीलाई इन्टिजर चाहिन्छ नम्बर चाहिन्छ सो द्याट इनपुट फङ्सनले प्राप्त गरेको त्यो भ्यालु त स्ट्रिङमा हुन्छ र त्यो भ्यालुलाई इन्टिजरमा कन्भर्ट गर्नको लागि हामीले इन्ट फङ्सन युज गरेको भनेर बुझ्न पर्यो किनभने इनपुट फङ्सनले जहिले पनि भ्यालुजलाई स्ट्रिङको फर्ममा लिन्छ सो सी इन द नेक्स्ट भिडियो थ्याङ्क यू फर वाचिङ बाई बाई